नमस्कार दर्शकबिनहरु, दयाहाङ राईको मुख्य भूमिका रहेको नेपाली कथानक चलचित्र गाउँ आएको बाटो जेठ 18 मा रिलिज हुने यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। संसारका ठूला फिल्म फेस्टिभलको चक्र पूरा गरेपछि नवीन सुब्बा निर्देशित गाउँ आएको बाटो और रोड टू भिलेज हल में प्रदर्शन होने भएको छ। यो फिल्म को रिलीज मिति अगाड़ी जेठ 18 गते तय गरिसकेको छ। कबड्डी र जारी जस्ता ब्लकबस्टर फिल्म को निर्माता कंपनी बासुरी फिल्म्स ले हल प्रदर्शन का लागि मेनछ्याम पिक्चरसँग सहकार्य गरेको छ। निर्माता रामबाबु गुरुङले उक्त मितिमा यो फिल्म देशव्यापी प्रदर्शनमा आउने जानकारी दिएका हुन्। दयाहाङ राई, प्रसन्न राई र पशुपति राईको शीर्ष भूमिका रहेको फिल्म यस वर्ष क्यानाडाको टोरन्टो फिल्म फेस्टिभलमा विश्व प्रिमियर भएको थियो। त्यसपछि दक्षिण कोरियाको बुसान, भारतको मुम्बई फिल्म फेस्टिभलमा यो फिल्म स्क्रिनिङ भइसकेको छ। फेस्टिभलबाट यो फिल्मले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। मुभी बफ पोटलरका लागि लेखिएको फिल्म समीक्षामा क्रिटिक पोल इमानुएल एनिकोलाले मानवीय अवस्था चित्रण गर्ने दार्शनिक खोज भन्दै फिल्मको प्रशंसा गरेका थिए। फिल्मलाई उनले मानवीय अवस्थाको एउटा परीक्षाको रूपमा व्याख्या गरेका थिए। फिल्मले आमाबाबु र बच्चा बीच सम्बन्ध चित्रण गर्दछ, साथै अवसर र आधुनिकताले कसरी परिवारका सदस्यहरू बीच सम्बन्धलाई असर पार्छ भन्ने पनि चित्रण गर्छ। फिल्मले गाउँमा सडक पुगेपछि बाबु र छोरा बीचको सम्बन्धमा आउने उतार चढावको कथा पेश गर्दछ। सामुदायिक लगानीको अवधारणामा निर्माण भएको यो फिल्मलाई भोजपुर, शङ्खुवासभा र धरानमा फिल्मको छायाङ्कन गरिएको थियो। नुमाफुङ रिलिज भएको 22 वर्षपछि र गुड बाई काठमाडौँ बनेको 6 वर्षपछि गाउँ आएको बाटो तयार भएको हो। फिल्मको निर्मातामा नवीन सुब्बा र आमोद राई छन्। महेश राई र निर्देशक सुब्बाले पटकथा लेखेका हुन्। फिल्ममा अमेरिकी सिनेमाटोग्राफर जोस हेरेमको छायाङ्कन, क्यान पाङ्ग लिउडको सम्पादन, हेद्री लीको सङ्गीत छ भने वैशाख 1 गते बासुरी फिल्म्स को दयाहाङ राई स्टार फिल्म डिग्री माइला पनि प्रदर्शन हुँदैछ। यसो त जेठ 18 गते गाउँ आएको बाटो रिलिज हुने भएको छ। तपाईहरु दयाहाङ राईलाई गाउँ आएको बाटोमा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हुन त यो पहिले नै प्रिमियम भइसकेको छ, तर नेपालमा भने रिलिज भएको छैन, जसले गर्दाखेरि हामीले यो हेर्न पाएका छैनौँ। अब हामी जेठ 18 गते यो चलचित्र हेर्न पाउँछौँ। समीक्षकको रूपमा चलचित्र निकै बलियो साबित भएको छ। आगामी दिनमा यसले कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।